हेलो गाइज, म हो शिवर। स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसियन टेक न्युजमा। साथीहरू, आज यस भिडियो म तपाईँहरूलाई बताउन गइरहेको छु विन्डोज 10 भएको पिसीमा डार्क मोड कसरी इनेबल गर्ने। यो कुरा धेरै विन्डोज युजरहरूलाई थाहा पनि होला र धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ। र डार्क मोडबाट हामीहरूलाई दुईवटा फाइदा हुन्छ। पहिलो फाइदा, हाम्रो आँखालाई सेफ्टी हुन्छ। यदि तपाईँ धेरै अँध्यारो भएको ठाउँमा धेरै बेरसम्म आफ्नो पिसी युज गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँको जुन लाइट हुन्छ त्यो लाइट तपाईँको आँखामा पर्छ र तपाईँको आँखालाई असर पार्छ। र डार्क मोड इनेबल गर्नुहुन्छ भने तपाईँको आँखालाई अलिक कम असर पार्छ। र दोस्रो फाइदा, यदि तपाईँ ल्यापटप युज गर्नुहुन्छ भने ल्यापटपमा जतिखेर तपाईँको करेन्ट कनेक्ट हुँदैन त्यतिखेर तपाईँको ल्यापटपको जुन ब्याट्री हुन्छ त्यो चाहिँ कम कन्ज्युम गर्छ। साथीहरू, यदि तपाईँलाई पनि डार्क मोड कसरी इनेबल गर्ने थाहा छैन भने पुरा जानकारीको लागि भिडियोलाई एकचोटि स्किप नगरिकन हेर्नु होला। र यस्तै भिडियोजहरू अझै हेर्नको लागि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो कलरमा सब्सक्राइब बटनलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै आएको बेललाई पनि अन गर्नुहोस्। साथीहरू, यहाँनिर मेरो पिसीको स्क्रिनमा आइसकेको छु र यहाँनिर माउसको राइट बटन क्लिक गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै व्हाइट कलरमा छ। र अब फेरि यहाँनिर म दिस पिसीलाई ओपन गर्छु, त्यसपछि यो जति तपाईँ हेर्नुहुन्छ यो सबै व्हाइट कलरमा रहेको छ। अब यसलाई म डार्क यानि कि ब्ल्याक कलरको बनाएर देखाउँछु। डार्क मोड इनेबल गर्नको लागि तपाईँको माउसमा रहेको राइट साइडको बटनलाई एकचोटि थिच्नुहोस्। त्यसपछि अब यहाँनिर सबभन्दा तल एउटा अप्सन हेर्न सक्नुहुन्छ पर्सनलाइजको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि लेफ्ट साइडमा यहाँनिर एउटा कलर भन्ने अप्सन छ, यो कलर्समा तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँनिर एउटा अप्सन तपाईँ पाउनुहुन्छ, चुज युर डिफल्ट एप मोड भनिएको छ। यहाँनिर लाइटमा चाहिँ क्लिक भएको छ, तपाईँ चाहिँ यहाँनिर डार्क जुन छ तल अप्सन दिएको छ यो डार्कमा क्लिक गर्नुहोस्। त्यसपछि अब साथीहरू हेर्न सक्नुहुन्छ यो पुरै पेज नै ब्ल्याक भइसकेको छ। र अब माउसको राइट बटन क्लिक गर्दाखेरि यो पनि ब्ल्याक भइसकेको छ भने अब यहाँनिर दिस पिसी ओपन गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यो पनि पुरै ब्ल्याक भइसकेको छ। साथीहरू, यसरी नै तपाईँ आफ्नो पिसीको डार्क मोड इनेबल गर्न सक्नुहुन्छ। आशा गर्छु भिडियो तपाईँहरूलाई मन परेको होला। साथीहरू, भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस साथीहरू, टेक केयर एन्ड जय नेपाल।